देशका सबै ग्रामीण भेगमा ऊर्जाको पहुँच विस्तार गर्ने तथा ऊर्जा क्षेत्रबाट देशको आर्थिक तथा सामाजिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्यका साथ 2053 कार्तिकमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना भयो। केन्द्रले सोमबार 23 वार्षिक उत्सव राजधानीमा मनाएको छ। कार्यक्रममा व्यवस्थित शहरी विकास, फोहोर व्यवस्थापन लगायत मानव जीवनको दैनिक गतिविधिमा ऊर्जाको प्रयोग बढ़ाउने विषयमा बहस भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले वर्तमान सरकारको आर्थिक समृद्धि र विकासको नारालाई सफल पार्न वैकल्पिक ऊर्जाको प्रवर्धन गर्नुपर्ने धारणा राखेका छन्। वैकल्पिक ऊर्जा प्रवर्धनका लागि सरकारले पनि मार्गचित्र निर्माण गरिसकेको बताउँदै मन्त्री पुनले यस क्षेत्रमा निजी क्षेत्रलाई पनि आकर्षित गर्न सक्नुपर्ने बताए। वर्तमान सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपाली भन्ने नाराको सफलताको निम्ति ऊर्जा क्षेत्रको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि अझै हाम्रो जस्तो विकट भौगोलिक बनावट छरिएर रहेका बस्तीहरू र ग्रामीण परिवेशमा आधुनिक ऊर्जाको पहुँच विस्तार गर्न वैकल्पिक ऊर्जाको भूमिका असाध्यै महत्त्वपूर्ण रहेको छ। आत्मनिर्भर नेपाल निर्माणको लागि आयात प्रतिस्थापन गरी राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव कायम राख्न जरुरी छ। त्यस्तै दिगो विकासका निर्धारित लक्ष्य हासिल गर्नका लागि सबैको लागि ऊर्जा अभियानलाई परिणाममुखी ढंगले अगाडि बढाउनु पर्नेछ। नेपालको संविधानले ऊर्जाको कार्यक्षेत्रलाई स्थानीय तहमा प्रदान गरेको छ। 41 जिल्लामा विद्युतीयकरणको कार्यक्रम पनि यसै वर्षबाट शुरू गरिएको छ। ग्रामीण क्षेत्रमा ऊर्जाको पहुँच विस्तार गर्दै व्यावसायिकीकरणको लागि प्रवर्धन केन्द्रले काम गरिरहेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक नवराज ढकालले बताए। यसका साथै 15 लाख सुधारिएको चूलो र 5 लाख बायो ग्यास उत्पादन भइरहेकोले यसको दीर्घकालीन व्यवस्थापनमा ध्यान दिनुपर्ने ढकालको भनाइ छ। यो केन्द्र र यो केन्द्रमा सम्बद्ध सम्पूर्ण सहायदार संस्थाहरूको एउटा संयुक्त प्रयासबाट 18% भन्दा बढी जनतामा विद्युतको सेवा पुगेको छ। जसमध्ये 10% त अझै पनि वैकल्पिक ऊर्जाको विद्युतबाट मात्रै आश्रित हुनुहुन्छ भने करिब 8% अहिले राष्ट्रिय ग्रिड पुगेर ओभरल्याप भइसकेको स्थिति छ। त्यस्तै गरेर बायोग्यास, सुधारीको चुलो, सौर्य कुकर लगायतका प्रविधिबाट स्वच्छ खाना पकाउने प्रविधि पनि हामीले धेरै घरतुरीमा पुर्याउन सफल भएका छौँ। झन्डै 15 लाख जति सुधारिएको चुलो, झन्डै 5 लाख बायोग्यास लगायतका प्रविधिहरूको माध्यमबाट वैकल्पिक ऊर्जाको क्षेत्रमा कार्यरत निजी क्षेत्रका अगुवाले सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्ने बताउँछन्। सरकारको भनाई अक्षरमा मात्रै सीमित नभई कार्यान्वयनमा आउन सके मात्र वैकल्पिक ऊर्जामा लगानी भित्रिन सक्ने निजी क्षेत्रका अगुवा तुलसीराम सेडाई विश्वास गर्छन्। बदलिदो राजनीतिक परिस्थिति, नयाँ संविधानको प्राप्ति, संघीय प्रादेशिक सरकार र स्थानीय तहको समन्वयमा र निजी क्षेत्रका व्यावसायिक संगठन सँगको सहकार्यले अझ बढी सशक्त ढङ्गले केन्द्रले अगाडि बढाउनेछ भन्ने परिसंघले अपेक्षा गरेको छ। आजको बदलिँदो परिस्थितिमा निजी क्षेत्र मैत्री सरकारका कार्यक्रम केवल अक्षरमा मात्र सीमित नरही पूर्ण कार्यान्वयनमा ल्याउन नेपाल सरकार र केन्द्र सफल रहोस् भन्ने कामना गर्न चाहन्छु। आर्थिक समृद्धिको लागि महत्वपूर्ण पाटो ऊर्जा पनि हो। वर्तमान अवस्थामा ऊर्जा क्षेत्रको प्रवर्धन एवं व्यवसायीकरणका लागि नेपालले छिमेकी देशहरूसँग पनि विभिन्न बहस र सम्झौताको अभ्यास गरिरहेको छ। देश विकासमा महत्वपूर्ण योगदान रहने ऊर्जा क्षेत्रबाट थप लाभ प्राप्तिका लागि व्यवहारिक एवं वैज्ञानिक योजनाका साथ अघि बढ्न सक्नु पर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।